नक्कली शरणार्थी प्रकरणमा 33 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीद्वारा दोस्रो पटक मन्त्रीमण्डल विस्तार, नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गर्दै। प्रचलनमा रहेका 2000 रुपैयाँको नोट फिर्ता लिने प्रक्रिया सुरु भइ नसकेको भारतीय रिजर्भ ब्याङ्कको भनाइ। र एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा भारत र उज्बेकिस्तानको विजयी सुरुवात, आयोजक नेपालले किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सूरज, समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानको राय सहितको मूल प्रतिवेदन जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिल कार्यालयमा बुझाएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहले रचेको अपराधमा संलग्नहरूलाई प्रतिवादी बनाएर प्रहरीले प्रतिवेदन बुझाएको हो। स्रोतका अनुसार शरणार्थी प्रकरणमा जोडिएका 33 जना विरुद्ध मुद्दा चलाइनुपर्ने राय दिएको नेपाल प्रहरीले 27.5 करोड बराबरको बेगो कायम हुने निष्कर्ष निकालेको छ। प्रकरणमा जोडिएका पूर्व मन्त्री टोप बहादुर रायमाझी र बालकृष्ण खाँट सहित 33 जनालाई राज्य विरुद्धको अपराध, ठगी र संगठित अपराध गरी तीन खालका मुद्दा चलाउनुपर्ने राय प्रहरीले दिएको बताइएको छ। प्रकरणमा संलग्न भएका 16 जनालाई पक्राउ परिसकेका छन् भने अन्य 17 जना आरोपित अझै फरार छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मन्त्रीमण्डल विस्तारमा काङ्ग्रेसका राजु खनाललाई स्वास्थ्य, जनमत पार्टीका चन्द्रकेश गुप्तालाई सामाजिक विकास र जनता समाजवादी पार्टीका भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्री नियुक्त गरिएको छ। त्यस्तै यसअघि विभागीय जिम्मेवारी नपाएका दुई मन्त्रीमध्ये धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार र सन्तोष कुमार पाण्डेलाई आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। विभागीय मन्त्री नहुँदा प्रदेशले बजेट निर्माण समेत प्रभावित भएको भन्दै आलोचना भएपछि मुख्यमन्त्री चौधरीले 3 जनालाई मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। वैशाख 14 गते 53 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका चौधरीले 4 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको थियो। रौतहटको चन्द्रपुर स्थित माछापुच्छ्रे ब्याङ्कबाट सेवाग्राहीको करिब 9 लाख रुपियाँ गायब भएको छ। सिस्टम ह्याक गरी पैसा झिकेको ब्याङ्कका कर्मचारीले बताएका छन्। यस्तै सुनसरीको इटहरी स्थित एभरेस्ट ब्याङ्कबाट 1.5 करोड रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा शाखा प्रमुख सहित 9 जना पक्राउ परेका छन्। कम्प्युटरको पासवर्ड दुरुपयोग गरी रकम झिकेर हिनामिना गरेको खुलासा भएको छ। पछिल्लो समय आम नागरिकको पैसा ब्याङ्कबाट गायब हुनुलाई कसरी बुझ्न सकिन्छ भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई सोधेका छौँ। यसको चाहिँ दुईटा पक्ष छ। एउटा ब्याङ्कले पछिल्लो समयमा आइटीमा जुन लगानी गर्नुपर्ने थियो, साइबर सिक्युरिटीमा जुन लगानी गर्नुपर्ने थियो, त्यो स्केलमा लगानी गरिराखेका छैन। सिक्युरिटीलाई चाहिँ त्यति ध्यान दिएको जस्तो लाग्दैन। नाफामा त्यति कमी आएको छैन ब्याङ्कहरूको, नाफा कस्तै कमाइरहेछन्। र त्यो नाफाको एक निश्चित बिन्दु प्रत्येक वर्ष आफ्नो सिस्टमलाई अपग्रेड गर्ने, आधुनिकीकरण गर्ने, बलियो बनाउने कुराहरू ब्याङ्कले सोच्नु पर्ने, खालि अब नाफा बाँड्ने सेयर होल्डरलाई नै सीमित भयो। यसमा राष्ट्रले अब के भन्नुपर्छ भने प्रत्येक वर्ष आगामी 8-10 वर्षसम्म एक निश्चित प्रतिशत आइटी सूचना तथा प्रविधि क्षेत्र बलियो बनाउनुको लागि छुट्याउनु पर्छ, कार्यान्वयन गर्नुपर्छ, बलियो बनाउनु पर्छ र त्यसको अडिट राष्ट्रले अडिट पनि गर्नुपर्छ। सूचना तथा प्रविधि साइबर सिक्युरिटीको अडिट आफैले गर्ने र राष्ट्रको क्षमता छैन भने तेस्रो पार्टीलाई समेत समावेश गरेर यो आइटी साइबर सिक्युरिटीको अडिट गर्ने व्यवस्था र आम नागरिकलाई जानकारी पनि गराउने व्यवस्था हुन अत्यन्त आवश्यक जस्तो लाग्छ। कर्मचारीहरू पनि छन् नि ब्याङ्क तथा वित्तीय संस्थाहरू, अलिकति उनीहरूको इन्टिग्रिटीमा पनि प्रश्न गर्नुपर्ने कुराहरू छ। त्यसैले ब्याङ्कहरूले समय समयमा तालिम दिने र इमान्दारिता इन्टिग्रिटी कोर्डिनेसन दिने, त्यसमा सजग गराउने र त्यस्ता शङ्कास्पदी कर्मचारीहरू छन् भने तिनीहरूलाई आइसोलेट गरेर अरू अरू विभागमा राख्ने, अलिकति दण्डित गर्ने खालका कुराहरू पनि सँगसँगै लैजानुपर्छ। अबका दिनमा ब्याङ्किङ क्षेत्रमा के चुनौती छ भने साइबर सिक्युरिटीको र आम नागरिकको पैसा चोरी हुने, ठग्ने यो चुनौती, यो जोखिम चाहिँ बढेर जाने देखिरहेको छ मैले। हिजोकै कुरा गरौँ होइन, र
रौतहटको चन्द्रपुर स्थित माछापुच्छ्रे ब्याङ्कबाट चाहिँ एकजना सर्वसाधारणको भनौँ न 9 लाख रुपियाँ गायब भयो होइन दिउँसो चाहिँ पैसा निकाल्न जानु भएको रहेछ आफूले राखेको रकम झिक्न जाँदाखेरि उहाँको रकम देखिँदैन होइन अब त्यसरी गायब भएको रकम के भयो त भनेर बुझ्न खोज्दाखेरि ब्याङ्क प्रमुखले चाहिँ एकदम गैर जिम्मेवारपूर्ण चाहिँ जवाब दिनु भएको रहेछ यो चाहिँ ह्याकर ह्याक गरेको हो तपाईँको हामी तिर्न सक्दैनौँ हामी दिन सक्दैनौँ भनेर चाहिँ उहाँले गैर जिम्मेवारपूर्ण चाहिँ जवाब दिनु भएको रहेछ होइन त्यो विषयमा आम नागरिकले सेफ्टीका लागि ब्याङ्कमा रकम जम्मा गर्ने गर्छन् तर हराउन थाल्यो भने त ब्याङ्कहरूप्रतिको विश्वसनीयता पनि गुम्छ होला नि त अवश्य नै यो विश्वासमा चल्ने संस्थाहरू हुन् ब्याङ्क तथा वित्तीय संस्थाहरू र राष्ट्र ब्याङ्कको ऐन पुरानो ऐनमा पनि यो कुरा स्पष्ट लेखिएको थियो राष्ट्र ब्याङ्कको प्रमुख ब्याङ्कको भनेको आम नागरिकको ब्याङ्क तथा वित्तीय संस्थाप्रतिको विश्वास अभिवृद्धि गर्ने र ब्याङ्किङ ह्याबिट ब्याङ्किङ आदत चाहिँ बढाउने ब्याङ्कमा पैसा राख्न लगाउने ब्याङ्कबाट ऋण लिन लगाउने ताकि उनीहरूले अनौपचारिक क्षेत्रमा कर्जा पनि नदिउन् कर्जा पनि नलिउन् भन्ने कुराबाट राष्ट्र ब्याङ्कको स्थापना भएको त्यसले दुईवटा पाता छन् एउटा ब्याङ्कले सम्बन्धित ब्याङ्कले आफै पनि घटना घटिसकेपछि एउटा अध्ययन टोली स्पटमा पठाएर अनुसन्धान गर्नुपर्ने हुन्छ तर यतिले मात्रै पुग्दैन राष्ट्र ब्याङ्कले यस्ता घटना यो ब्याङ्क ब्याङ्क तथा वित्तीय संस्थाप्रति सर्वसाधारणको विश्वास रूपले खालका कुराहरू गतिविधि हुँदा साथमा एउटा टोली पठाएर स्थलगत अध्ययन गराएर यो राष्ट्रले हेरिरहेछ यहाँ सम्बन्धित ब्याङ्कले पनि हेरिरहेछ हेडक्वार्टर्सले एउटा टोली नै पठायो भन्ने कुराहरूको पनि गर्नुपर्छ त्यसको समाचार चाहिँ सम्प्रेषण गर्नुपर्ने हुन्छ यो विश्वास भन्ने कुरो अत्यन्त तपाईँको संवेदनशील कुराहरू हुन्छ एकपटक विश्वास कुनै ब्याङ्कप्रति कुनै शाखाप्रति टुटिसकेपछि आम नागरिक निक्षेपकर्ताले अब सेवा लिनेहरूले त्यो ब्याङ्कप्रति गर्ने व्यवहारले त्यो ब्याङ्कमा समस्या पनि आउन सक्छ त्यसैले राष्ट्र ब्याङ्कको मुख्य काम नै अहिले ब्याङ्कप्रतिको सर्वसाधारणको विश्वासलाई अझै अभिवृद्धि गर्ने यसलाई बरकरार राख्ने भन्नेतर्फ हुनुपर्छ भने सुक्खा पहिरो खसेपछि अपराह साढे दुई बजेबाट नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ चितवन जिल्ला प्रहरी कार्यालयका डिएसपी विजय राज पण्डितका अनुसार 3 नम्बर पुलमा पहिरो खसेको हो पहिरोले गर्दा दुईतर्फी बाटो अवरुद्ध भएको छ डिभिजन सडक कार्यालयसँग समन्वय गरी बाटो खुलाउने काम सुरु भएको डिएसपी पण्डितले बताउनुभयो विश्वभर पर्यावरणीय सन्तुलन वातावरण संरक्षण र दिगो विकास जस्ता मुद्दामा जैविक विविधताको महत्त्व झल्काउन सहयोग पुग्ने जनचेतनामूलक कार्यक्रम गर्दै जैविक विविधता दिवस आज मनाइँदैछ जलवायु परिवर्तन जैविक क्षति प्राकृतिक सम्पदाको दोहन जस्तो समस्याको कारण प्रकृति र मानिसमाथि जैविक चुनौती बढेको राष्ट्रसङ्घीय निकाय युनेस्कोले जनाएको छ मानवीय क्रियाकलापको कारण परिस्थितीय प्रणालीमा 75% प्रभाव परेको युनेस्केको प्रतिवेदनमा उल्लेख छ सन् 1993 मनाउन थालिएको यो दिवसमा जैविक विविधता र यसको संरक्षणको महत्त्वलाई विभिन्न कार्यक्रम गरेर प्रचार प्रसार गर्ने गरिन्छ विश्वका 1 अर्ब मानिसहरूको जीविकोपार्जनमा सिमसारले प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएकाले जैविक विविधताको निम्ति सिमसार संरक्षण महत्त्वपूर्ण रहेको युनेस्को प्रतिवेदनमा उल्लेख छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसंग भारतीय रिजर्भ ब्याङ्क आरबिआईले चलन चल्तीमा रहेका 2000 रुपियाँको नोट फिर्ता लिने प्रक्रिया सुरु भइ नसकेको बताएको छ आरबिआईले 2000 दरको नोट सटहीका लागि 4 महिनाको समय उपलब्ध गराएको बीबीसीले जनाएको छ ब्याङ्कका अनुसार 2000को नोट सटही कानुनी प्रक्रिया भएकाले सेप्टेम्बर 30 मात्रै यसबारे निर्णय गरिने भएको हो आरबिआईले गत शुक्रबार विज्ञप्ति जारी गर्दै 2000 दरको नोट फिर्ता लिने निर्णय गरेको थियो आरबीआईका गभर्नर शक्तिकान्त दासले नोट सटही सुरु भइ नसकेको भन्दै सटही प्रक्रिया सुरु भएपछि उत्पन्न हुने सबै समस्या समाधान गर्न ब्याङ्कहरूलाई निर्देशन दिइसकेको बताउनुभयो केन्द्रीय ब्याङ्क स्वदेश तथा विदेशमा रहेका सबै नागरिकको समस्याप्रति संवेदनशील रहेको र मुद्रा सटहीको सम्पूर्ण प्रक्रियाको अनुगमन गरिने उहाँले बताउनुभयो
जापानको हिरोसिमामा भएको G7 राष्ट्रको बैठकमा चीनलाई महत्त्वपूर्ण चुनौतीको रूपमा परिभाषित गरिएको छ। विश्वका शक्तिशाली सात राष्ट्रको सम्मेलनका क्रममा चीन विश्वको सुरक्षा र प्रगतिका निम्ति चुनौती बनेको बेलायतका प्रधानमन्त्री ऋषि सुनकले बताउनु भएको छ। इन्डो पेसिफिक र ताइवान विषयमा चीनको अडानले विश्व शान्तिमा चुनौती थपेको विश्वको सात धनी तथा लोकतान्त्रिक शक्ति राष्ट्रहरूले निचोड निकालेका हुन्। चीनसँगको व्यापार निर्भरतालाई कम गर्दै बेजिङमाथिको प्रतिस्पर्धा बढाउने समेत G7 राष्ट्रहरूले समझदारी गरेका छन्। चीनका कारण बढ्दो मानवाधिकारको चुनौती जस्ता विषयमा समेत G7 सम्मेलनमा छलफल भएको BBCले उल्लेख गरेको छ। अब खेल प्रसंग। काठमाडौँमा आयोजित एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा भारत र उज्बेकिस्तानले विजय सुरुवात गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कवर्ड हलमा आज भएको उद्घाटन खेलमा उज्बेकिस्तानले श्रीलङ्कालाई 3-0 सोझो सेटमा हराएको हो। उज्बेकिस्तानले श्रीलङ्कामाथि 27-25, 25-20 र 25-14 सेटमा जित निकाल्यो। त्यस्तै दोस्रो खेलमा भारतले बङ्गलादेशलाई 3-0 सोझो सेटमा नै पराजित गर्यो। भारतले 25-3, 25-9 र 25-6 सेटमा जित निकालेको हो। आजको अर्को खेलमा नेपालले अहिले केही बेरमा किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल घरेलु मैदानमा उपाधि उचाल्दै ह्याट्रिक गर्ने योजनामा छ। यस्तै साँझ 7 अर्को खेलमा मालदिप्स र कजाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेडले उपाधि यात्रा कायम राख्ने लक्ष्यसहित हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। ललितपुरको च्यासल स्थित मैदानमा जारी खेलबाट चर्च बोइज 11 जितको खोजीमा छ। उसको 36 अङ्क छ। चर्च बोइज दोस्रो स्थानको जाउला खेल युथ क्लब भन्दा 4 अङ्कले अघि छ। यता हिमालयन शेर्पा आज 7 जित निकाल्न चाहन्छ। हिमालयन शेर्पा 25 अङ्क जोडेर 7 स्थानमा छ। उता ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा विभागीय टिम त्रिभुवन आर्मी क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। आर्मी 26 अङ्क जोडेर 6 स्थानमा र फ्रेन्ड्स 21 अङ्क जोडेर अङ्क तालिकाको 13 स्थानमा भएको टोली हुन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सूरज बिदा हुन्छौँ। नमस्कार।